हेलो एभ्रिबडी, आज को हाम्रो लेक्चर काइनेमेटिक्स को लेक्चर नंबर 3 हो राइट। यो लेक्चर नंबर 3 मा हामी के कुरा को डिस्कसन गर्छौं। यो लेक्चर नंबर 3 मा हामी आज पूरा फुल एक्सेलरेशन को र एक्सेलरेशन को रिलेटेड जति पनि प्रब्लम छ हामी त्यो कुराहरु ह्यान्डल गर्छौं। इट मीन्स आज हाम्रो टपिक के बन्छ लेक्चर नंबर 3 मा एक्सेलरेशन। के बन्छ भन? एक्सेलरेशन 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 र एक्सेलरेशन मा पनि हामीले तीनटा को एक्सेलरेशन पढ्नु छ। एउटा पढ्नु छ कांस्टेंट एक्सेलरेशन भन। के पढ्नु छ? कांस्टेंट एक्सेलरेशन। सेकेंड मा पढ्नु छ एभरेज एक्सेलरेशन। के पढ्नु छ? एभरेज एक्सेलरेशन। यसपछि पढ्नु छ इन्स्टेन्टेनियस एक्सेलरेशन। इन्स्टेन्टेनियस एक्सेलरेशन इन्स्टेन्टेनियस एक्सेलरेशन। हामीले तीनटा एक्सेलरेशन को बारेमा पढ्नु छ। तपाईको तीनटा नोमेनक्लेचर पाउनुहुन्छ जब तपाई काइनेमेटिक्स पढ्नुहुन्छ। सबभन्दा पहिला कांस्टेंट एक्सेलरेशन, मैक्सिमम हाम्रो यसैको युज छ हाम्रो होल सिलेबसमा। यहीबाट मैक्सिमम क्वेशन आउँछ। कांस्टेंट एक्सेलरेशन को रिलेटेड धेरै क्वेशनहरु बनाउन सकिन्छ र छ पनि हामीले यही पढ्नु छ राइट। त हामी यसको मजाले आज पूरा फुल हेर्छौं कि कांस्टेंट एक्सेलरेशन को हेल्पले कस्तो कस्तो किसिमको प्रब्लमलाई क्रिएट गर्न सकिन्छ, कुन कुन कन्सेप्ट सोध्छ, कस्तो कस्तो प्रब्लम आउँछ त्यो हामी हेरिहाल्छौं राइट। ओके, यसपछि हेर्छौं एभरेज एक्सेलरेशन र त्यसपछि के हेर्छौं भन? इन्स्टेन्टेनियस एक्सेलरेशन। ओके, ल स्टार्ट गरौं कांस्टेंट एक्सेलरेशन। सबभन्दा पहिला के स्टार्ट गरौं? कांस्टेंट एक्सेलरेशन। ओके, त सबभन्दा पहिला तपाई बुझिहाल्नुस् त्यो लेख्ने फर्मेट तपाईलाई थाहै होला कि एक्सेलरेशन को एसआई युनिट लेखिहाल्नु होला। एसआई युनिट के हो? मीटर पर सेकेन्ड स्क्वायर। र यो कुन क्वान्टिटी हो भने वेक्टर क्वान्टिटी। कुन क्वान्टिटी? वेक्टर क्वान्टिटी। याद राख्नु होला है। अब फेरि यहाँ पूरा के वेक्टर अलजेब्रा चल्छ। कुन अलजेब्रा? वेक्टर अलजेब्रा। लेक्चर 1 लेक्चर 2 मा धेरै कुरा बताइसके छु। इट मीन्स के याद गर्नु होला यो कस्तो क्वान्टिटी हो एक्सेलरेशन? वेक्टर क्वान्टिटी। त इट मीन्स के पूरा वेक्टर को यहाँ युज भइहाल्छ। के भइहाल्छ? ओके, इट मीन्स यहाँसम्म तपाईले बुझिसक्नुभयो। ल अब हामी कांस्टेंट एक्सेलरेशन को चर्चा गरौं। यो कांस्टेंट एक्सेलरेशन के हो? कांस्टेंट एक्सेलरेशन को मतलब के? कांस्टेंट एक्सेलरेशन को मतलब तपाई बुझिराख्नु भयो होला एक्चुअली कांस्टेंट एक्सेलरेशन के हुन्छ। म यसको डिटेल जाँदैन यो के हो कस्तो हो, तपाईले त्यो बचपन देखि पढिराख्नु पर्छ कांस्टेंट एक्सेलरेशन। हामीलाई चाहेको के छ हामी त्यसको कुरा गरौँ राइट। हामीले के चाहेको छ सुन्ने। कांस्टेंट एक्सेलरेशन यदि तपाईले इक्वेशनमा आयो भने यस्तो यस्तो तपाई पाउनुहुन्छ 2 मीटर पर सेकेन्ड स्क्वायर। म भनिरहेछु यसको डेफिनेसनमा म जाँदैन। 3 मीटर पर सेकेन्ड स्क्वायर। टाइम वेस्ट गर्नु छैन यहाँ। 3 मीटर पर सेकेन्ड स्क्वायर। इट मीन्स यसरी तपाई पाउनुहुन्छ के कांस्टेंट एक्सेलरेशन। यसरी तपाई भ्यालु पाउनुहुन्छ वा सिम्पल a मीटर पर सेकेन्ड स्क्वायर राइट। a मीटर पर सेकेन्ड स्क्वायर। त सबभन्दा पहिला बुझ्नु पर्ने कुरा के हो? कांस्टेंट एक्सेलरेशन जहाँ पनि आउँछ, कांस्टेंट एक्सेलरेशन जहाँ पनि आउँछ त हाम्रो लाइफ बडा इजी भइहाल्छ। किन? जहाँ पनि कांस्टेंट एक्सेलरेशन छ त हामी कुरालाई छिटो भन्दा छिटो सोच्न सक्छौं के। किन भने सुन्ने, यो कांस्टेंट एक्सेलरेशन को मतलब के? पहिला यसको फिजिकल मिनिङ बुझौं। यो कांस्टेंट एक्सेलरेशन को मतलब के? 2 मीटर पर सेकेन्ड स्क्वायर। यसको मतलब के? यसको मतलब के यसरी लेख्न मिल्छ 2 मीटर पर सेकेन्ड अनि पर सेकेन्ड। यसको मतलब के? यसलाई यसरी लेख्न मिल्छ 2 मीटर पर सेकेन्ड। यसको मतलब यो हुन्छ यो 2 मीटर पर सेकेन्ड को स्क्वायर को मतलब यो भयो कि हरेक 1 सेकेन्डमा त्यो बॉडी को भेलोसिटीलाई 2 मीटर पर सेकेन्डले चेन्ज गर्छ। यही हो कांस्टेंट एक्सेलरेशन को मतलब। कांस्टेंट एक्सेलरेशन को मतलब के हो? इन एवरी सेकेंड, इन एवरी 1 सेकेंड द बॉडी वेलोसिटी गेट चेंज बाय व्हाट? 2 मीटर पर सेकेंड। एकछिन यसको मतलब पनि सम्झाउँछु। इट मीन्स 3 मीटर पर सेकेन्ड स्क्वायर को मतलब के? यसलाई कसरी लेख्न मिल्यो भने 3 मीटर पर सेकेन्ड। यसको मतलब हरेक 1 सेकेन्डमा त्यो बॉडी को वेलोसिटी कतिले चेन्ज हुन्छ? 3 मीटर पर सेकेन्ड चेन्ज हुन्छ। चेन्ज को मतलब इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ। त्यसैले म चेन्ज भनिराछु। इट मीन्स कांस्टेंट एक्सेलरेशन को बस यति मतलब हुन्छ कि हरेक 1 सेकेन्डमा त्यो भेलोसिटीलाई के बढाउन पनि सक्छ, घटाउन पनि सक्छ सेम रेटले। इट मीन्स यहाँ कतिले बढाउन घटाउन सक्छ? हरेक 1 सेकेन्डमा 3 मीटर पर सेकेन्डले बढाउन पनि सक्छ र घटाउन पनि
सक्छ। यहाँ कति गर्न सक्छ, हरेक 1 सेकेन्डमा त्यसले कतिले बढाउन सक्छ र कतिले घटाउन सक्छ, हरेक 1 सेकेन्डमा 2 मिटर पर सेकेन्डले। आई थिंक तपाईले यहाँ कुरा एकदम क्लियर छर्लङ्ग बुझिसक्नु भएको छ, राइट? ओके, अब सुन, कांस्टेंट एक्सेलरेशन को मतलब यो। अब तपाईले पहिला यो कुरा बताइदिउ, कब भेलोसिटी बढ्छ र कब भेलोसिटी घट्छ। र म जति पनि कुरा गरिरा छु म एउटा स्ट्रेट लाइन मोशन को कुरा गरिरा छु। कस्तो? वन डाइमेन्सनल मोशन, स्ट्रेट लाइन मोशन। एउटा बडी के वो स्ट्रेट लाइन मा मुभ गरिरा छ, वन डाइमेन्सनल मोशन यसलाई भन्छ, ठीक छ? त जति पनि मैले कुरा वा डिस्कस गर्छु दे आर ऑल आर व्हाट वन डाइमेन्सनल मोशन। मतलब एक्स मा मुभ गरिरा छ भने एक्स मा, वाई एक्सिस मा मुभ गरिरा छ भने वाई एक्सिस मा, जेड एक्सिस मा छ भने जेड एक्सिस मा। मतलब कुनै एउटा स्ट्रेट लाइन मोशन। कस्तो मोशन? स्ट्रेट लाइन मोशन। त सुन्ने, तपाईले यति पहिला बुझिसक्नुभयो कांस्टेंट एक्सेलरेशन को मतलब एक्स, तपाईले बुझिसक्नुभयो। त सुन्ने, के हुन्छ कि हामी अहिले कसो कुरा गरिरा छौ? स्ट्रेट लाइन मोशन, स्ट्रेट लाइन मोशन, स्ट्रेट लाइन मोशन, राइट? स्ट्रेट लाइन मोशन। ओके, सुन्ने, स्ट्रेट लाइन मोशन, स्ट्रेट लाइन मोशन में के छ कि अब मेरो क्वेश्चन यो आउँछ, सर एउटा बडी छ त्यसमा कांस्टेंट एक्सेलरेशन छ, त त्यसको भेलोसिटी कब बढ्छ र कब घट्छ? राम्ररी सुन्नु होला। यदि एक्सेलरेशन को डाइरेक्सन र बडी को मोशन को डाइरेक्सन, एक्सेलरेशन को डाइरेक्शन एंड बॉडी को मोशन को डायरेक्शन, बॉडी मोशन डायरेक्शन, बॉडी मोशन डायरेक्शन, एक्सेलरेशन को डायरेक्शन व बॉडी को मोशन को डायरेक्शन, वो सिंपली के वेलोसिटी को डायरेक्शन और वेलोसिटी डायरेक्शन, वेलोसिटी डायरेक्शन। यदि बॉडी को मोशन को डायरेक्शन व वेलोसिटी को डायरेक्शन सेम डायरेक्शन में छ, दुवै के छ सेम डायरेक्शन में छ, त के हुन्छ? बॉडी को वेलोसिटी, यो बॉडी को जुन वेलोसिटी छ इन्क्रीज हुन्छ। के हुन्छ? इन्क्रीज हुन्छ। इफ एक्सेलरेशन एंड वेलोसिटी आर इन व्हाट सेम डायरेक्शन, त्यो बॉडी को वेलोसिटी इन्क्रीज हुन्छ। इट मीन्स इफ दे आर इन व्हाट इन बोथ डायरेक्शन सेम डायरेक्शन, इट मीन्स सेम डायरेक्शन। यो दुवै के छ? यदि सेम डायरेक्शन में छ भने हाम्रो सेम डायरेक्शन में छ भने के हुन्छ? वेलोसिटी अफ बॉडी गेट इन्क्रीजेज, velocity of body get increases, velocity of body get increases, get increases, right? get increases। यो कुरालाई बुझ्नु होला। यदि सेम डाइरेक्सन में छ एक्सेलरेशन र वेलोसिटी, त बॉडी को वेलोसिटी के हुन्छ? इन्क्रीज हुन्छ। के हुन्छ? इन्क्रीज हुन्छ। यति कुरा बुझिसक्नुभयो? ओके ल, अब यही क्वेश्चन में यसरी हुन्थ्यो, यसरी हुन्थ्यो कि यदि वेलोसिटी को डायरेक्शन यता तर एक्सेलरेशन को डायरेक्शन यता भयो भने के हुन्छ भन? यदि यस्तो भयो भने अब यो कन्डिसन में वेलोसिटी को जुन मैग्नीट्यूड छ, वेलोसिटी को मैग्नीट्यूड घट्छ। इट मीन्स के वेलोसिटी गेट डिक्रीजेज, वेलोसिटी के हुन्छ? घट्छ। इट मीन्स व्हाट? यदि यो के छ? अपोजिट डायरेक्शन में छन्, अपोजिट डायरेक्शन, अपोजिट डायरेक्शन, अपोजिट डायरेक्शन, देन वेलोसिटी के हुन्छ? डिक्रीज। यदि एक्सेलरेशन यता र वेलोसिटी यता वा एक्सेलरेशन यता र वेलोसिटी यता, मतलब जसरी भए पनि यदि अपोजिट डायरेक्शन में वेलोसिटी र एक्सेलरेशन छ त हाम्रो वेलोसिटी के हुन्छ? डिक्रीज हुन्छ। वेलोसिटी को भ्यालु घट्छ र घट्दा गर्दै जीरो पनि हुन सक्छ, त्यसपछि पल्टी हान्छ। इट मीन्स के यदि वेलोसिटी र एक्सेलरेशन अपोजिट छ त्यहाँ कन्फर्म छ कि बॉडी पलटिङ, बॉडी इज गोइङ टू पलट, body is going to pulting, body is going to what? Pulting। यहाँ अब यस्तो छ वेलोसिटी यता र एक्सेलरेशन यता, त कन्फर्म छ बॉडी यहाँ पल्टी हान्छ। जसरी बॉडी पल्टी हान्छ त डिस्टेंस एंड डिस्प्लेसमेंट फरक भइहाल्छ हो, त यहाँबाट खतरा भइहाल्छ। यो कुरालाई दिमागमा राम्ररी रिवाइन्ड गरेर भिडियोलाई पछाडी हेर्नु होला र बुझ्नु होला, यो बहुत इम्पोर्टेन्ट छ। र जहाँ कांस्टेंट एक्सेलरेशन आइहाल्छ म मुखले एन्सर निकाल्दिन्छु, न मलाई कुनै फर्मुलाको सहायता चाहियो न केही, म मुखले एन्सर निकाल्दिन्छु। तपाईले डेमो हेराउँछु अहिले, तर त्यस्तो किसिमको हाम्रो एक्जाममा क्वेशन नै सोध्दैन, किनभने डाटा नै दिँदैन। यदि हामीलाई एक्सेलरेशन को भ्यालु 2 मिटर पर सेकेन्ड स्क्वायर, 3 मिटर पर सेकेन्ड स्क्वायर, 5 मिटर पर सेकेन्ड स्क्वायर, यदि यस्तो डाटा न्यूमेरिकल भ्यालु दियो भने हामी मुखले एन्सर भनिदिन्छौँ। तर हाम्रो यस्तो छ, हाम्रो यहाँ इन्ट्रान्समा यहाँतिर डाटा दिँदैन के,
2 3 5 दिँदैन, भी दिन्छ, ए दिन्छ, त त्यहाँ हामीले बेसिकैबाट गर्नुपर्छ। तर हामी डाटा लिएर पनि गर्छौँ अलिकति कन्फिडेन्स बिल्डअप गर्नको लागि कि कस्तो हुँदो रहेछ, राइट। तर यो +2 स्टुडेन्टको लागि धेरै उपयोगी छ। ओके ल, यति कुरा क्लियर छ। ओके ल, अब अलिकति यसको बारेमा चर्चा गरौँ, यसको बारेमा चर्चा गरौँ। सुन्ने, यसको बारेमा के गरौँ भन, चर्चा गरौँ। यसको बारेमा के चर्चा गरौँ हेरौँ है त। यसको बारेमा के चर्चा गर्ने, सुन्ने, चर्चा के गर्नु छ यसको बारेमा, के कुराको चर्चा गर्नु छ सुन्ने। अब म तपाईलाई सवाल सोध्छु, तपाई मलाई एन्सर बताउनु होला, राइट। ओके, म तपाईलाई सवाल सोध्छु, तपाई मलाई एन्सर बताउनु होला। ओके ल, र सुन्ने एउटा चाहिँ कुरा तपाईहरु सबैले नोट गरिहाल्नु साइडमा। यदि कन्स्टेन्ट एक्सेलरेसन क्वेशनमा छ, यदि क्वेशनमा कन्स्टेन्ट एक्सेलरेसन छ त हामी यो सब फर्मुला लगाउन सक्छौं। हामी यो सब फर्मुला लगाउन सक्छौं। कुन फर्मुला भन, s = ut प्लस हाफ at स्क्वायर, राइट। v = u प्लस at v स्क्वायर माइनस u स्क्वायर = 2as। यो कुरा राम्ररी बुझ्नु होला। यदि एक्सेलरेसन कांस्टेंट छ भने यो सब लाग्छ, यो सब लाग्छ, यो सब फर्मुला लाग्छ। एउटा अझै फर्मुला लेखिदिरा छु, s = u प्लस v/2 इन्टु वाट t। यदि मेरो एक्सेलरेसन कांस्टेंट छ त्यो सब फर्मुला हामी युज गर्न सक्छौं। कब? यसको लागि कन्डिसन के छ भन, कन्डिसन यसको लागि के छ, यसको लागि कन्डिसन के छ, यो फर्मुला लगाउनको लागि, यो फर्मुला लगाउनको लागि कन्डिसन के छ सबले नोट गर्ने। कन्डिसन के छ, कन्डिसन छ एक्सेलरेसन शुड बी कांस्टेंट, एक्सेलरेसन शुड बी कांस्टेंट, एक्सेलरेसन शुड बी कांस्टेंट। नोट गर्ने, एक्सेलरेसन के हुनु पर्यो भन, कांस्टेंट हुनु पर्यो। र यहाँ जुन s छ यो s के हो भन, s के हो, एस यहाँ के हो, यस हो डिस्प्लेसमेन्ट, डिस्टेंस होइन, याद राख्ने। यस के हो, डिस्प्लेसमेन्ट हो, यस के हो, डिस्प्लेसमेन्ट हो, यस के हो, डिस्प्लेसमेन्ट हो। अहिलेको लागि यतिकै कुरा गरौँ। हामी जब यो फर्मुलाको युज पढ्छौं, कसरी युज गर्ने, त्यतिखेर म तपाईलाई सबको मतलब सम्झाउँछु कि यो फर्मुलालाई युज गर्दाखेरि हामीले चारवटा कुरा दिमागमा राख्नुपर्छ अनि मजाले यो फर्मुलाको हामी के युज गर्न सक्छौं। कुरा क्लियर छ? ओके ल, म यसलाई इरेज गर्छु, राइट। र म केही तपाईलाई सवाल सोध्न गइरा छु, प्रब्लम सोध्न गइरा छु, सबले बताउने के कसरी हुन्छ भनेर। ओके, र एउटा अझै कुरा, जसरी म तपाईलाई डाटा दिन्छु, के दिन्छु, डाटा कि 2 मीटर पर सेकेंड, 3 मीटर पर सेकेंड, जसरी म तपाईलाई डाटा दिन्छु त यो s मतलब के डिस्प्लेसमेन्ट निकाल्दिनु होला। जसरी म तपाईलाई के दिन्छु भन्न, डाटा मतलब 2 3 4 यसरी, त्यतिखेर के भन्छु, डिस्टेंस। यदि स्ट्रेट लाइन मोसन छ, बडी पल्टी हान्दैन त डिस्टेंस र डिस्प्लेसमेन्ट त सेम भइहाल्छ। पल्टी हान्यो भने डिस्टेंस र डिस्प्लेसमेन्ट अलग भइहाल्छ। तर यो फर्मुलाबाट त हामी डिस्टेंस निकाल्नै सक्दैनौं, किनभने यो s के हो, डिस्प्लेसमेन्ट हो, डिस्टेंस होइन। त जहाँ पल्टी हान्दिन्छ त्यहाँ यो फर्मुलाबाट तपाई लगाउनु हुन्छ त डिस्प्लेसमेन्ट पाउनु हुन्छ, डिस्टेंस पाउनु हुँदैन। यो कुरा म बताउँछु। त सुन्ने, जहाँ यदि मलाई डाटा दिन्छ त हामी डिस्प्लेसमेन्ट को यो फर्मुला लगाउने। कब लगाउने? यूज दिस। यो कब लगाउने भने, यूज दिस when data are given, when data are given, use this when data are given। कब लगाउने? जब डाटा मात्र दिएको हुन्छ। त यू भनेको के हो भन, इनिशियल भेलोसिटी, बी मतलब सबैलाई थाहा छ फाइनल भेलोसिटी, टी मतलब के हो, यो टी हो टाइम फर फ्रम u to v, मतलब इनिशियल भेलोसिटीबाट फाइनल भेलोसिटी हुन जति समय लाग्यो त्यो समय यो t हो। टाइम फर u to v, u बाट v हुन कति समय लाग्यो त्यही समय t हो। र यो फर्मुला कब लगाउने? जब डाटा दिएको हुन्छ 2 3 4 5, तब हामी यो s, हामी के डिस्प्लेसमेन्ट निकाल्नको लागि यसको सहायता लिन्छौं। यो बारम्बार भनिरा छु, जसरी म एक्जाम्पल गर्छु त्यहाँ थाहा भइहाल्छ म गरिकेरा छु र भनिकेरा छु। ल, अब केही हामी एक्जाम्पल लिएर केही कुराहरू निकालौं। ओके ल, एउटा एक्जाम्पल लियौं र यो एक्जाम्पलबाट कुराहरू, कन्क्लुजनहरू निकालौं र यो कन्क्लुजनलाई नोट गरौं र यही हाम्रो इन्ट्रान्समा सोधेको छ, राइट। सुन्नु होला, के क्वेशन छ, एउटा बडी रेस्टमा छ र त्यसको एक्सेलरेसन कति दिएको छ, 3 मिटर पर सेकेन्ड। तर रेस्टमा छ भने अहिले यसको भेलोसिटी कति छ, 0, र एक्सेलरेसन कति छ, 3 मिटर पर सेकेन्ड। त एक्सेलरेसनले के गर्छ, बडीलाई अगाडि लग्छ,
लाग्छ कि लाग्दैन? लाग्छ। त 3 मीटर पर सेकेन्ड स्क्वायर के कांस्टेंट एक्सेलरेशन हो। तो इट मीन्स के यो कांस्टेंट एक्सेलरेशन को मतलब के भयो भन? 3 मीटर पर सेकेन्ड लाई के 3 मीटर पर सेकेन्ड अनि पर सेकेन्ड लेख्न मिल्यो। मतलब हरेक 1 सेकेन्डमा यो बॉडी को भेलोसिटी कतिले बढिहाल्छ? 3 ले बढिहाल्छ, किनभने भेलोसिटी पनि बॉडी पनि अगाडि जान्छ र एक्सेलरेशन पनि अगाडि छ, त भेलोसिटी बढ्छ। त हरेक 1 सेकेन्डमा यो बॉडी को भेलोसिटी कतिले बढिहाल्छ? 3 मीटर पर सेकेन्डले बढिहाल्छ हरेक 1 सेकेन्डमा। त मलाई बताऊ 1 सेकेन्ड पछि यो बॉडी को भेलोसिटी कति भइहाल्छ? 3, किनभने अहिले 0 छ र 1 सेकेन्ड पछि के 3 बढिहाल्छ, त कति भइहाल्छ? 3 मीटर पर सेकेन्ड। क्लियर? अब अर्को 1 सेकेन्ड पछि के फेरि 3 बढिहाल्छ। त इनिशियल कति छ? 3 र 1 सेकेन्ड पछि फेरि के 3 बढिहाल्छ, त कति भइहाल्छ? 6। अर्को 1 सेकेन्ड पछि फेरि कति 3 ले बढिहाल्छ। इट मीन 6 कति 6 र 1 सेकेन्ड पछि फेरि के 3 थपिहाल्छ। त 6 र 1 सेकेन्ड पछि के फेरि 3 बढिहाल्यो, त 6 + 3 कति भयो? 9। इट मीन्स कति भयो? 9 मीटर पर सेकेन्ड। 9 मीटर पर सेकेन्ड। इट मीन्स अब तपाईं यो सबको रेशियो निकाल्नु त कति आउँछ? यो रेशियो निकाल्नु त हरेक 1 सेकेन्ड पछि को जुन रेशियो छ कति रहेछ भन? कति आउँछ? 3:6:9। इट मीन्स कति आउँछ? 1:2:3। राइट? त यो रेशियो आउँछ है। इट मीन्स तपाईले यहाँबाट के कन्क्लुजन पाउनु भयो? यदि बॉडी सँग कांस्टेंट एक्सेलरेशन छ र बॉडी केमा छ? रेस्टमा छ। इट मीन्स के बॉडी रेस्टमा छ र बॉडी सँग के छ? कांस्टेंट एक्सेलरेशन छ। इट मीन्स के त्यसको जुन भेलोसिटी को जुन रेशियो आउँछ इक्वल टाइमिङ मा त्यो कति आउँछ? 1:2:3। यो कुरालाई नोट गर्ने, यो कुरालाई के गर्ने भन? नोट गर्ने, किनभने यो बहुत इम्पोर्टेन्ट छ। राइट? यो कुरालाई कसरी नोट गर्ने? यसरी, if body starts from rest, and having constant acceleration, then velocity of body are in 1:2:3:4 यसरी फर्ममा, यसरी 1:3:4:5 यस्तै फर्ममा जान्छ। देन भेलोसिटी अफ बॉडी आर इन 1:2:3:4 रेशियो in equal interval of time, यो कुरालाई बहुत राम्ररी ध्यानले बुझ्नुस्। यदि बॉडी के रेस्टबाट स्टार्ट छ र बॉडी सँग के छ? कांस्टेंट एक्सेलरेशन छ, त इक्वल इंटरवल अफ टाइम मा जुन बॉडी को भेलोसिटी को रेशियो आउँछ त्यो कति आउँछ? 1:2:3:4:5:6। मतलब के नेचुरल नंबर को रेशियो आउँछ। त कहिलेकाहीँ यो रेशियो पनि सोधिएको छ, तर याद गर्नु होला बॉडी कहाँबाट हुनु पर्यो? रेस्टबाट। र बॉडी सँग कस्तो एक्सेलरेशन? कांस्टेंट एक्सेलरेशन। अब सुन्ने, क्वेश्चन में म 3 नदिएर यहाँ 4 दिन्थे, 5 दिन्थे, 6 दिन्थे, 7 दिन्थे, केही फरक पर्थेन। र यो टाइमिङ तपाई 4 सेकेन्ड कन्डिसन के छ? रेस्टमा हुनु पर्यो, कांस्टेंट एक्सेलरेशन हुनु पर्यो। यो कांस्टेंट एक्सेलरेशन जति पनि हुन सक्छ। अहिले 3 लिएछु, तपाई 10 लिनुस्, 20 लिनुस्, 30 लिनुस्, फरक पर्दैन। र यो जुन टाइमिङ छ यो जरुरी छैन कि 1 सेकेन्ड। तपाई यहाँ 4 सेकेन्ड मतलब उसके इक्वल इंटरवल अफ टाइम हुनु पर्यो। के हुनु पर्यो? इक्वल इंटरवल अफ टाइम। यसलाई अझै क्लियर गर्नु छ भने यसलाई यसरी पनि गर्न सकिन्छ। कसरी? यसरी सुन्ने। इट मीन्स यही क्वेशन यसरी पनि हुन्थ्यो कि एउटा बॉडी के छ? रेस्टमा छ। राइट? बॉडी रेस्टमा छ र त्यसमा के छ? एउटा कांस्टेंट एक्सेलरेशन छ। कति छ? a मीटर पर सेकेन्ड स्क्वायर। राइट? र हामीले के इक्वल इंटरवल अफ टाइम t, यहाँबाट पनि के t, यहाँबाट पनि के t। त अहिले पनि जुन भेलोसिटी को रेशियो आउँथ्यो हरेक t समय पछि अहिले पनि यही आउँथ्यो। मतलब यो जनरल हो, नबुझ्नु होला बस यसको लागि हो। जहाँ पनि कन्डिसन के स्टार्ट फ्रम रेस्ट, एक्सेलरेशन मस्ट बी कांस्टेंट, then after equal interval of time the ratio of the velocity in what? 1:2:3:4 राम्ररी सुन्नु बुझ्नु होला र समझ्नु होला। यसको रिलेटेड केही प्रब्लम गरिहालम, त्यसपछि मजा आइहाल्छ।
मजा आइहाल्छ, एउटा प्रब्लम गरिहाल्यो। ओके, सुन्नु होला के भन्छ, अ बडी इज ड्रप्ड फ्रम द टप अफ टावर, देन द रेशियो अफ भेलोसिटी एक्वायर्ड इन इक्वल इंटरवल अफ टाइम बी। सुनम के भन्छ, एउटा टप अफ टावर, यो हाम्रो टावर भयो, यो हाम्रो ग्राउन्ड भयो, यो टप अफ टावरबाट बडीलाई ड्रप गरिरहेछ। ड्रप मतलब बडी के भयो, रेस्ट, राइट। एउटा टप अफ टावर, टावरबाट बडीलाई ड्रप गर्नुको त बडी के छ, इनिशियली रेस्ट, र त्यसलाई ड्रप गर्छु त बडी के तल आउँछ। र हामीले थाहा छ जब बडी के अंदर ग्रेभिटी मुभ गर्छ त्यसमा एक्सेलरेशन कति हुन्छ, 10 मीटर पर सेकेंड स्क्वायर। यसको मतलब यसमा तल जुन एक्सेलरेशन हुन्छ त्यो कति हुन्छ, 10 मीटर पर सेकेंड स्क्वायर। त हेर त म्याच भयो कि भएन। बडी इज एट रेस्ट इनिशियली, body has what, constant acceleration, then in equal interval of time the velocity are in the ratio of what, 1:2:3:4. these are the ratio आइराछ। किनभने टावरबाट ड्रप गर्छु, टावरबाट त इनिशियली रेस्ट, अनि एक्सेलरेशन के छ, 10 मीटर पर सेकेंड एक्सेलरेशन इज व्हाट, कांस्टेंट, अनि बॉडी इज व्हाट, इनिशियली एट रेस्ट, देन इन इक्वल इंटरवल ऑफ टाइम वेलोसिटी आर इन द रेशियो ऑफ 1:2:3। त्यही छ नि। एक्वायर्ड मतलब के कति भइहाल्छ, राइट। अब सुन्ने, यही क्वेश्चनमा यसरी भनिदिन्थ्यो, एक्वायर्ड नभनेर भेलोसिटी गेन्ड भनिदिन्थ्यो, गेन्ड, भेलोसिटी गेन्ड इन इक्वल इंटरवल अफ टाइम। अब एन्सर भन, अब भन के भनिरहेछ, अब भनिरहेछ त्यो इक्वल इंटरवल अफ टाइममा बडी अब कसको रेशियो निकाल्नु छ, भेलोसिटी गेन्ड को, कति त्यसले गेन गर्छ। त मलाई बताउनु, हरेक 1 सेकेन्डमा बडी कति भेलोसिटी गेन गर्छ, 10 मीटर पर सेकेन्ड। बडी मतलब के हरेक 1 सेकेन्डमा, किनभने 10 मीटर पर सेकेन्ड स्क्वायर छ, यसको मतलब के हरेक 1 सेकेन्डमा बडी को भेलोसिटी कतिले बढिहाल्छ, 10 मीटर पर सेकेन्ड। तो हरेक 1 सेकेन्डमा 10 ले बढ्छ, मतलब 10 गेन गर्छ। त कसको रेशियो सोधिरहेछ, गेन को। त गेन मतलब के हरेक 1 सेकेन्डमा, हरेक इक्वल टाइममा कति गेन गर्छ, हरेक 1 सेकेन्डमा कति गेन गर्छ भन्दा 10। त गेन को रेशियो त हरेक 1 सेकेन्डमा 10 गेन गर्छ। त रेशियो कति आउँछ, 1:1:1। कुरा राम्ररी बुझ्नु होला, किनभने यदि तपाईं रेशियो निकाल्नु त 1 सेकेन्ड पछि हरेक 1 सेकेन्ड लिएर काम गर्नुस्, इजी हुन्छ। मलाई बताउनु, रेस्टमा छ 1 सेकेन्ड पछि बडीको भेलोसिटी कति भइहाल्छ, 10 मीटर पर सेकेन्ड, किनभने हरेक 1 सेकेन्डमा बडीको भेलोसिटी कतिले बढ्छ, 10 मीटर पर सेकेन्ड। त यहाँ त्यसले कति गेन गरिहाल्छ, 10 मीटर पर सेकेन्ड। त अर्को 1 सेकेन्डमा पनि कति गेन गरिहाल्छ, 10 मीटर पर सेकेन्ड। तर इनिशियली थियो 10 र फाइनली कति भइहाल्छ, 20, किनभने यहाँबाट यहाँ आउनको लागि 1 सेकेन्ड। त त्यसले कति अझै गेन गर्छ, 10। तर इनिशियली कति थियो, 10, त हुनु पर्थ्यो के 20। त त्यो 20 त एक्वायर्ड नै गरिरहेछ। त गेन मतलब के, हरेक 1 सेकेन्डमा 10 नै गेन गर्छ। त 10 10 10, त रेशियो कति, 1:1:1। याद राख्नु होला, गेन को रेशियो मतलब कति गेन गर्छ। त कति गेन गर्छ, जति एक्सेलरेशन हुन्छ त्यतिकै गेन गर्छ। इट मीन्स के सेम गेन गर्छ। त सेम को रेशियो कति आउँछ, 1:1:1। यो कुरालाई राम्ररी समझ्नु होला र बुझ्नु होला। फेरि एउटा एक्जाम्पल लिएर फेरि केही रेशियो निकालम र त्यसलाई नोट गरेर लेखिहालम र त्यसको रिलेटेड फेरि केही क्वेशन गरम, राइट। सुन्नु होला के भन्छ, बडी इनिशियली रेस्टमा छ र त्यससँग एक्सेलरेशन कति छ भने 2 मीटर पर सेकेन्ड स्क्वायर। त मलाई बताऊ, बडी इनिशियली रेस्टमा छ र त्यससँग एक्सेलरेशन कति छ, 2 मीटर पर सेकेन्ड स्क्वायर। त हरेक 1 सेकेन्ड पछि बडीको भेलोसिटी कतिले गर्छ, कतिले बढ्छ, 2 मीटर पर सेकेन्ड। इट मीन्स अहिले त 0 छ, 1 सेकेन्ड पछि कति थपिहाल्छ अझै, 2 मीटर पर सेकेन्ड। भर्खर बताइसकेको छु। अर्को 1 सेकेन्ड पछि अझै कतिले बढिहाल्छ, 2 ले। त इनिशियली 2 थियो, 1 सेकेन्ड पछि अझै 2 बढिहाल्छ, त कति भइहाल्छ, 4। 1 सेकेन्ड पछि के अझै 2 बढ्छ, त इनिशियली 4 थियो र 1 सेकेन्ड पछि अझै 2 बढ्छ, त कति हुन्छ, 6। किनभने रेशियो कति आउनु पर्यो, 1:2:3 को इक्वल टाइममा, राइट। अब मलाई बताउनु, यो डिस्टेन्स कति आउँछ, यो S1, यहाँदेखि यहाँको डिस्टेन्स। त्यसपछि मलाई यो डिस्टेन्स बताउनु S2, त्यसपछि मलाई यो डिस्टेन्स बताउनु S3। निकालम त कति हुन्छ। मैले भने थिएँ नि, जब डाटाहरू दिएको हुन्छ त त्यो के फर्मुला लगाउने, S = U + V/2 * what, T। यो फर्मुला लगाउने है, S = U + V/2 * T। त अब मलाई यहाँबाट यहाँ लगाउनु छ, त पहिला यो पोइन्ट। त यो पोइन्ट को लागि गर्नुहुन्छ त S1 कति आउँछ, S1 U + V मतलब इनिशियल कति 0 प्लस फाइनल कति 2
बाई वाट 2 र यहाँबाट यहाँ टाइम कति 1 त कति आयो भन कति आयो 2/2 कटेर कति आयो 1 क्लियर ओके अब फेरि यहाँबाट यहाँ s2 निकाल s2 कति आउँछ भन s2 त फेरि के u प्लस b त यहाँदेखि यहाँ त इनिशियल कति 2 फाइनल कति 4 डिवाइड वा 2 टाइम कति 1 यहाँदेखि यहाँ टाइम 1 त कति भयो 2 + 4 6 डिवाइडेड 2 कति आयो 3 कति आयो भन 3 सिमिलरली s3 भन फेरि s3 u प्लस v/2 त s3 मतलब दिस त u र vu त u कति 4 v कति 6 डिवाइड वा 2 इन्टु वा टाइम कति 1 यसलाई सल्भ गर्नु त कति आउँछ 6 4 10 डिवाइड 2 मतलब कति 5 रेशियो निकाल्नु त कति आयो रेशियो निकालम कति आयो कसैले निकाल्न सक्छ रेशियो s1 s2 s3 इक्वल टु कति आयो 1:3:5 अब यस्तै जान्छ यो 1:3:5:7 मतलब ओड नंबर में 9:11 यस्तै बढ्दै जान्छ इट मीन्स यो रेशियो तपाईले फेरि याद हुनु पर्यो कसरी कसरी याद गर्ने body must be at rest initially body has constant acceleration then in equal interval of time the distance covered by the body are in the ratio of what 1:3:5:7 यसलाई कसरी लेख्ने ल्याङ्ग्वेज मा राम्ररी लेख्नुस् र बुझ्नुस् नोट गरेर लेख्नुस् है यसलाई नोट गरेर लेख्नुस् कसरी लेख्नुहुन्छ कसरी लेख्ने नोट गरेर नोटमा लेख्ने if body is at initially at rest body is at initially at rest and having constant acceleration if body is at initially at rest and having what constant acceleration then ratio of distance are in 1:3:5:7:9 यस्तै बढ्दै जान्छ in equal interval of time मतलब के यदि बॉडी इनिशियली रेस्ट में छ एक्सेलरेशन के छ कांस्टेंट छ त इक्वल टाइमिंग में हरेक इक्वल टाइमिंग में जुन डिस्टेंस को रेशियो आउँछ त कति आउँछ 1:3:5:7:9 यसरी त जरुरी छैन कि यो 2 मिटर पर सेकेन्ड जस्तो पनि कांस्टेंट एक्सेलरेशन बस के रेस्ट में हुनु पर्यो र टाइम के इक्वल हुनु पर्यो मतलब यहाँ t छ त यो पनि के t सेकेन्ड यो पनि के t सेकेन्ड इक्वल इंटरवल अफ टाइम मैले बस एउटा एग्जांपल लिएर बताछु तर यो ट्रू सबको लागि छ एक्सेलरेशन कांस्टेंट हुनु पर्यो बॉडी रेस्ट में हुनु पर्यो र यो टाइमिंग को स्पेसिंग जति पनि हुन सक्छ 4 सेकेन्ड 4 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड 5 सेकेन्ड 5 सेकेन्ड तर इक्वल इंटरवल अफ टाइम कांस्टेंट एक्सेलरेशन बॉडी एट रेस्ट त यो रेशियो के छ भ्यालिड छ अब यसको रिलेटेड के गरम यसको रिलेटेड के गरम केही प्रॉब्लम गरिहालम झनी जी भइहाल्छ ओके प्रॉब्लम गरम क्वेशन हेरम के भन्छ अ बॉडी मूव इन अ स्ट्रेट लाइन विथ कांस्टेंट एक्सेलरेशन अरे क्वेशन हेरम के भन्छ अ बॉडी एट रेस्ट move in a straight line with constant acceleration के भन्छ a body at rest move in a straight line with constant acceleration it covers x meter in first 10 second then distance covered by it in next 10 second कति बॉडी पहिला केमा छ भने रेस्ट मा बॉडी केमा छ भने बॉडी केमा छ रेस्ट मा यो बॉडी सँग कस्तो एक्सेलरेशन कस्तो छ कांस्टेंट छ भने छ नि a body at rest move in a straight line with what constant acceleration and it covers x meter in first 10 second the first 10 second मा त्यसले कति डिस्टेंस कभर गरेछ x त के भनिराछ then and it covers x meter in first 10 second then distance covered by it in next 10 second त्यसले यदि फर्स्ट 10 सेकेन्ड मा त्यसले कति डिस्टेंस कभर गर्यो x त त्यसले अर्को 10 सेकेन्ड मा कति डिस्टेंस ट्राभल गर्छ त्यो हेर त मिल्यो कि मिलेन
A body is at rest, moving with what? Constant acceleration, then in equal interval of time, distance are in the ratio of what? 1:3:5:7. छ कि छैन भन? बडी रेस्टमा छ, एक्सेलरेसन कांस्टेंट छ, पहिलाको 10 सेकेन्डमा x गरेछ भने अर्कोको 10 सेकेन्डमा कति? त रेशियो त यही फर्ममा आउँछ 1:3:5. इट मिन्स के पहिला कति छ x, त तेस्रो कति हुन्छ 3x, पहिलाको के 3 गुना. इट मिन्स आन्सर इज व्हाट? 3x. यो कुरालाई राम्ररी बुझ्नु होला र समझ्नु होला. यसको रिलेटेड अझै केही क्वेशन गरौँ. क्वेशन हेरौँ के भन्छ. देयर इज अ ट्याप एट अ हाइट अफ 20 मीटर. देयर इज अ ट्याप एट अ हाइट अफ व्हाट? 20 मीटर फ्रम द ग्राउन्ड. ड्रप्स आर डिटैचिंग, मतलब ड्रप्स त्यहाँबाट के निस्किरहेछ. ड्रप्स आर डिटैचिंग इन इक्वल इंटरवल अफ टाइम. मतलब ड्रप्स आर डिटैचिंग इन व्हाट? इक्वल इंटरवल अफ टाइम. हरेक इक्वल इंटरवल में, मतलब पहिला ड्रप 30 सेकेंड में निस्कियो तो अर्को ड्रप के 30 सेकेंड में निस्क्यो, तेस्रो ड्रप के 30 सेकेंड में, मतलब हरेक इक्वल इंटरवल में इक्वल इंटरवल में ड्रप त्यहाँबाट निस्किरहेछ. फर्स्ट ड्रपलाई निस्किन 2 सेकेंड लाग्यो, तो सेकेंड ड्रपलाई निस्किन पनि के 2 सेकेंड लाग्छ, थर्डलाई पनि के 2 सेकेंड लाग्छ. मतलब इक्वल इंटरवल अफ टाइम में त्यहाँबाट के ड्रप निस्किरहेछ. कुरा क्लियर छ. ड्रप्स आर डिटैचिंग इन इक्वल इंटरवल फ्रम इट सच दैट व्हेन फर्स्ट ड्रप स्ट्राइक द ग्राउंड, व्हेन द फर्स्ट ड्रप स्ट्राइक द ग्राउंड, द थर्ड ड्रप इज लिविंग द टैप. जब फर्स्ट ड्रप के ग्राउंड ले स्टार्ट गर्यो, जब थर्ड ड्रप के गरेछ त्यहाँबाट के निस्किरहेछ. देन डिस्टेंस बिट्विन फर्स्ट ड्रप एन्ड व्हाट? सेकेंड ड्रप. तपाईलाई कसको बीचको डिस्टेंस निकाल्नु छ? फर्स्ट ड्रप एन्ड व्हाट? सेकेंड ड्रप. त कसरी निकाल्छु? सुन्ने त मलाई बताऊ. जब फर्स्ट ड्रप ग्राउंड ले स्ट्राइक गर्यो त थर्ड ड्रप निस्किरहेछ, त कन्फर्म छ सेकेंड ड्रप यसो कहीं न कहीं बीचमा होला. इट मिन्स मैले मान्दिए सेकेंड ड्रप कहीं होला, यो सेकेंड ड्रप हो. र के बनेछ? यिनीहरू इक्वल इंटरवल में खसिरहेछ. यसको मतलब यसको र यसको बीचमा समय t लागे होला, त यसको र यसको पनि बीचमा के समय t नै होला, किनभने इक्वल इंटरवल में खसिरहेछ. कुरा क्लियर छ. मतलब हरेक ड्रप को बीच को टाइमिंग के छ? सेम छ. मतलब के रे थर्ड ड्रप र सेकेंड ड्रप को बीच को समय t, त फर्स्ट ड्रप र सेकेंड ड्रप को बीच को समय पनि के t, इक्वल इंटरवल. ओके, त मलाई बताउनु त यो त इजी भइहाल्यो. इजी भयो के भएन मलाई बताऊ. ड्रप यहाँबाट के इनिशियली एट रेस्टबाट अनि कहाँ खसिरहेछ? ग्रेविटी को अंदर, मतलब एक्सेलरेशन के कांस्टेंट 10 मीटर पर सेकेंड स्क्वायर. तो भर्खर बताते इफ बॉडी इज एट रेस्ट, बॉडी इज एट रेस्ट, राइट, बॉडी इज एट रेस्ट एंड एक्सेलरेशन इज कांस्टेंट, then in equal interval of time distance are in the ratio of what? 1:3:5. the body at rest and moving under what? Constant acceleration 10 meter per second square, then in equal interval of time distance को रेशियो कति हुन्छ? 1:3. यसको मतलब कि 1:3:5. त मलाई बताऊ यदि यो यसको र यसको बीच को डिस्टेंस x हो, त यो डिस्टेंस कति हुन्छ भन? 3x हुन्छ कि हुँदैन? किनभने यो पहिलो टाइम में डिस्टेंस x हो, त दोस्रो टाइम में डिस्टेंस कति हुन्छ? त्यसको ट्रिपल, तो कति भइहाल्छ? 3x. यसको मतलब के यसको र यसको बीच को डिस्टेंस x, तो नेक्स्ट इक्वल टाइम में डिस्टेंस कति? 3x. 1:3:5. किनभने यसको बीच को डिस्टेंस x, तो अर्को इक्वल टाइम में डिस्टेंस कति? 3x. इट मीन्स के कति डिस्टेंस भयो? यहाँ देखि यहाँ डिस्टेंस x र यहाँ देखि यहाँ डिस्टेंस कति? 3x. तो यो x प्लस वाट? दिस 3x कति भयो? 4x. इट मीन्स यहाँ देखि लिएर यहाँ टोटल डिस्टेंस कति भयो भन? 4x भयो कि भएन? किनभने यो x, तो यो कति भयो? 3x. तो x प्लस 3x कति? 4x. तो यहाँ देखि लिएर यहाँ टोटल डिस्टेंस कति भयो? 4x. तो टोटल डिस्टेंस कति छ? 20 मीटर. तो 4x इक्वल टू व्हाट? 20 मीटर. तो x इक्वल टू व्हाट? 5 मीटर. आन्सर यो ट्रिक्स धेरै हेरेछु बुकमा. आन्सर यो मेथडले गर्ने. तो x इक्वल टू कति? 5 मीटर. र कसको बीचको डिस्टेंस निकाल्नु छ? फर्स्ट ड्रप एंड सेकेंड ड्रप. तो फर्स्ट ड्रप र सेकेंड ड्रप को बीच को डिस्टेंस कति छ? 3x. तो x को वैल्यू कति छ? 5. तो 3 × 5 कति? 15. सो द आन्सर इज व्हाट? 15. तो यो रेशियो को इम्पोर्टेन्स तपाई बुझ्नुस् र समझ्नुस्. बहुत इम्पोर्टेन्ट छ यो रेशियो, राइट. एउटा अझै क्वेशन ल्याउँ र यहाँबाट फेरि एउटा कन्क्लुजन निकालौँ. यो कन्क्लुजन बहुत इम्पोर्टेन्ट छ. सुन्नु होला के छ? बॉडी को भेलोसिटी छ यता 8 मीटर पर सेकेंड, तर त्यसमा एक्सेलरेशन कति छ? 2 मीटर पर सेकेंड स्क्वायर पछाडि, राइट. मलाई बताउनु छ हरेक 1-1 सेकेंड में बॉडी को भेलोसिटी कति हुन्छ? हेर त कति हुन्छ? हेर राम्ररी.
बॉडी को वेलोसिटी अगाडि एक्सेलरेशन पछाडि त एक्सेलरेशन एन्ड वेलोसिटी आर व्हाट अपोजिट इन डाइरेक्सन त वेलोसिटी घट्छ बताएको थियो नि इफ द वेलोसिटी एन्ड एक्सेलरेशन इन व्हाट अपोजिट डाइरेक्सन त वेलोसिटी के घट्छ त कतिले घट्छ त एक्सेलरेशन कति छ भने 2 मिटर पर सेकेन्ड स्क्वायर त्यसले कति लेख्न मिल्छ 2 मिटर पर सेकेन्ड लेख्न मिल्छ इट मिन्स हरेक 1 सेकेन्डमा यो बॉडी को वेलोसिटी कतिले घट्छ 2 मिटर पर सेकेन्डले किनभने कांस्टेंट एक्सेलरेशन को मतलब समझाइसकेछु यसको मतलब हरेक 1 सेकेन्ड में बॉडी को वेलोसिटी कतिले घट्छ यहाँ 2 मिटर पर सेकेन्ड त बताऊ अहिले कति छ 8 र 1 सेकेन्ड पछि कति घटिहाल्छ 2 त बाँच्छ कति 6 कति बाँच्छ भन 6 मिटर पर सेकेन्ड त फेरि अर्को 1 सेकेन्ड पछि फेरि कति घटिहाल्छ 2 त 6 2 अझै घट्छ त कति भइहाल्छ 4 फेरि अर्को 1 सेकेन्ड फेरि कति घटिहाल्छ 2 त 4 छ फेरि 1 सेकेन्ड पछि 2 घट्छ त कति बाँच्छ 2 त फेरि अर्को 1 सेकेन्ड पछि फेरि कति घट्छ 2 त 2 छ 2 घट्यो इट मिन्स के 0 इट मिन्स बॉडी आएर रुकिहाल्छ इट मिन्स म यसको मिरर इमेज यहाँ बनाइरहेको छु मिरर इमेज किनभने त्यसमा के केयरमेट भइहाल्छ इट मिन्स यसको मिरर इमेज बताऊ यहाँ इट मिन्स बॉडी को वेलोसिटी यहाँ भयो 0 जब बॉडी यहाँको वेलोसिटी यहाँ 0 भयो त बॉडी के रेस्टमा आयो तर एक्सेलरेशन त अहिले पनि त छ पछाडी 2 मिटर पर सेकेन्ड स्क्वायर छ कि छैन भन अरे छ कि छैन इट मिन्स यो पनि के हो 1 सेकेन्ड यो सब 1 सेकेन्ड को सीडी सब 1 सेकेन्ड मिरर इमेज इट मिन्स यो पनि 1 सेकेन्ड को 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 कुरा क्लियर छ जब बॉडी यहाँ रेस्ट मा आयो त यसको मिरर हेर्छौ भने मिरर इमेज त बॉडी के रेस्ट मा आयो त बॉडी रेस्ट मा आयो त एक्सेलरेशन त अहिले पनि त पछाडी छ इट मिन्स के हुन्छ अब बॉडी को वेलोसिटी बढ्छ 0 यहाँ छ बॉडी को वेलोसिटी 0 छ कि छैन भने 0 छ अब बॉडी को वेलोसिटी बढ्छ कि बढ्दैन बढ्छ त अब के बॉडी त यहाँ रेस्ट मा आयो त एक्सेलरेशनले त तान्छ त बॉडी के गर्छ पल्टी हान्छ र बॉडी को वेलोसिटी अब बढ्छ इट मिन्स के हरेक 1 सेकेन्ड पछि बॉडी को वेलोसिटी में कतिले बढ्छ 2 मिटर पर सेकेन्ड इट मिन्स यहाँ 0 छ त यहाँ आएर त्यसको वेलोसिटी कति भइहाल्छ 2 मिटर पर सेकेन्ड यो सी हो राइट इट मिन्स यो के हो बी इट मिन्स यहाँ 0 थियो त हरेक 1 सेकेन्ड पछि कतिले बढ्छ 2 ले त यहाँ 0 थियो त 1 सेकेन्ड पछि यहाँ आएर कति भइहाल्छ 2 त अर्को 1 सेकेन्ड पछि फेरि कतिले बढिहाल्छ 2 त 2 थियो र 1 सेकेन्ड पछि 2 बढिहाल्छ त यहाँ कति भइहाल्छ 4 मिटर पर सेकेन्ड हुन्छ कि हुँदैन इट मिन्स मलाई बताऊ त फेरि अर्को 1 सेकेन्ड पछि बॉडी को वेलोसिटी कतिले बढ्छ 2 मिटर पर सेकेन्ड त 6 4 र 2 सेकेन्ड पछि अझै कतिले बढिहाल्छ 2 त्यो कति भइहाल्छ 6 मिटर पर सेकेन्ड राइट त अर्को 2 सेकेन्ड पछि फेरि अर्को 1 सेकेन्ड पछि के फेरि 2 ले बढिहाल्छ त 6 1 सेकेन्ड पछि अरु के 2 ले बढिहाल्छ त कति भइहाल्छ यहाँ 8 मिटर पर सेकेन्ड कुरा क्लियर छ इट मिन्स बॉडी यहाँ छ अहिले बॉडी यहाँ पुग्छ बॉडी यहाँ पुग्छ र बॉडी यहाँ पुग्छ हेर त केस तिमीले सिमिलर लागिरहेछ मिरर इमेज लागिरहेछ हेर मिरर इमेज लागिरहेछ यो कन्क्लुजन यहाँबाट निकाल्छु म के छ कि यदि बॉडी को वेलोसिटी एंड एक्सेलरेशन अपोजिट इन डाइरेक्सन छ त कन्फर्म छ बॉडी कहीं न कहीं गएर रुक्छ र जसरी त्यो रुकेर फेरि आफ्नो के रिटर्न हुन्छ त जुन पॉइंट में जति स्पीड थियो वेलोसिटी होइन स्पीड जुन रिटर्न हुँदाखेरि जुन पॉइंट में त्यससँग जति के थियो स्पीड थियो त्यही स्पीड फेरि एक्वायर गर्छ हेर जाँदाखेरि यहाँ स्पीड कति छ 6 मिटर पर सेकेन्ड त यहाँ कति भइहाल्यो 4 यहाँ कति भइहाल्यो 2 र यहाँ कति भइहाल्यो 0 आउँदाखेरि हेर यो पॉइंट में 0 छ भने 0 यो पॉइंट में 2 छ भने 2 यो पॉइंट में 4 छ भने 4 यो पॉइंट में 6 छ भने 6 यो पॉइंट में 8 छ भने 8 रावणी हेर इट मीन्स के यदि बॉडी को वेलोसिटी एंड एक्सेलरेशन अपोजिट इन डाइरेक्सन छ त जुन पॉइंट में त्यससँग जति स्पीड थियो जति वेलोसिटी को भ्यालु थियो आउँदाखेरि पनि त्यही पॉइंट में त्यतिकै वेलोसिटी को भ्यालु लिएर आउँछ यो अब सुन्ने बी में थियो भने के 4 मिटर पर सेकेन्ड थियो तर वेलोसिटी को मतलब डाइरेक्सन यता थियो आउँदाखेरि के 4 मिटर पर सेकेन्ड छ तर के डाइरेक्सन चेन्ज भयो त्यसैले म वेलोसिटी को नाम लिइरा छैन इट मीन्स के बॉडी सँग के छ
भेलोसिटी छ र एक्सेलरेसन के छ अपोजिट इन डाइरेक्सन। त जुन जुन बाटोमा त्यसले के जति जति स्पीड को भ्यालु थियो आउँदाखेरि पनि त्यही त्यही पोइन्टमा फेरि त्यही स्पीड त्यसले के गरिहाल्छ गेन गरिहाल्छ एक्वायर्ड गरिहाल्छ। त एकदम मिरर इमेज हो, एकदम मिरर इमेज हो। यो कुरालाई राम्ररी बुझ्नु होला। म यो पेनलाई यहाँबाट 10 मिटर पर सेकेन्डले फाल्छु त रिटर्न भएर पनि फेरि यो पोइन्टमा आएपछिसँग कति हुन्छ 10 मिटर पर सेकेन्ड। यो कुरालाई म राम्ररी फेरि के कन्क्लुजनको रूपमा लेख्न गइरहेको छु, राम्ररी नोट गर्नुस्। यसको रिलेटेड फेरि एउटा प्रब्लम गराउँछु। क्लियर छ? ओके, सुन्ने नोटमा मैले के भनेछु, इफ भेलोसिटी एन्ड एक्सेलरेसन आर इन अपोजिट डाइरेक्सन then before pulting and after pulting the value of velocity are mirror image। यदि भेलोसिटी एन्ड एक्सेलरेसन अपोजिट डाइरेक्सनमा छ त त्यसको के जुन भेलोसिटी को जुन भ्यालु छ त्यो के हुन्छ मिरर इमेज हुन्छ। जुन पोइन्टमा जति थियो आउँदाखेरि पनि त्यही पोइन्टमा के रे त्यो भेलोसिटी को भ्यालु के हुन्छ सेम हुन्छ भेलोसिटी को भ्यालु। कुरा क्लियर छ? ओके, यो कुराले बुझिसकेपछि र बुझ्ने यो कब आउँछ व्हेन एक्सेलरेसन इज व्हाट कांस्टेंट। जरुरी छैन कि बडी यहाँ रेस्टमा हुन्छ, बडी रेस्टमा नभए पनि हुन्छ। याद राख्ने बडी सँग इनिशियली केही भेलोसिटी छ र एक्सेलरेसन त्यसको अपोजिट छ। देन भेलोसिटी बिफोर पल्टिङ एन्ड आफ्टर पल्टिङ भेलोसिटी को भ्यालु के छ मिरर इमेज। भेलोसिटी को भ्यालु के छ मिरर इमेज। यो कन्क्लुजनलाई हामी एउटा एक्जाम्पलले सम्झौं र बुझौं। ओके, के भन्छ क्वेशन, एउटा टावर छ राइट। त्यो टावरबाट के गर्यो एउटा बडीलाई डाइरेक्टली तल फाल्दियो 20 मिटर पर सेकेन्डले, एउटा बडीलाई माथि फाल्दियो त्यही स्पिडले के 20 मिटर पर सेकेन्डले। त बताउनु छ कुन बडीले ग्राउन्डमा ग्रेटर स्पिडले स्ट्राइक गर्छ। त सुन्ने मलाई बताऊ यो बडीको हालत हेर त के छ। यो बडीको भेलोसिटी माथि र एक्सेलरेसन कहाँ लाग्छ तल जी तल। त के भयो भन मैले भने थिए भेलोसिटी एन्ड एक्सेलरेसन आर अपोजिट इन डाइरेक्सन। त के हुन्छ पलट्दाखेरि जुन पोइन्टमा त्यसको जति स्पिड को भ्यालु छ त्यो पोइन्टमा रिटर्न हुँदाखेरि त्यसको स्पिड पनि के त्यही भइहाल्छ। यसको मतलब जब यो के घुमेर माथि घुमेर जब यो पोइन्टमा आउँछ त्यससँग पनि अहिले पनि भ्यालु त्यतिकै हुन्छ कि हुँदैन मिरर इमेज भन। मिरर इमेज हुन्छ कि हुँदैन? अहिले 20 मिटर पर सेकेन्ड छ जब यो बडी माथि जान्छ र घुमेर त्यही पोइन्टमा आउँछ त यहाँ जति स्पिड को भ्यालु थियो मतलब भेलोसिटी को भ्यालु थियो आउँदाखेरि पनि के त्यो पोइन्टमा त्यतिकै हुन्छ मिरर इमेज। त मलाई बताऊ त यार जब बडी यो घुमेर यहाँ आउँछ त योसँग पनि के 20 मिटर पर सेकेन्ड तल र यससँग पनि के 20 मिटर पर सेकेन्ड तल। त दुबै के गर्छ दुबै के यहाँबाट के 20 मिटर पर सेकेन्ड तल यहाँ पनि के 20 मिटर पर सेकेन्डले तल। त दुबै के गर्छ सेम स्पिडले स्ट्राइक गर्छ। सो व्हाट स्ट्राइक विथ व्हाट सेम स्पिड। किनभने यो पनि के यहाँ यसलाई के यहाँबाट के गर्छु डाइरेक्ट 20 मिटर पर सेकेन्डले तल फालेछु तर यसलाई जब 20 मिटर सेकेन्डले माथि फाल्छु तर रिटर्न हुँदाखेरि यो पोइन्टमा आएर के 20 मिटर पर सेकेन्ड भइहाल्छ। त यो क्वेशन र यो क्वेशन त एक्ज्याक्ट सेम भयो नि। म टाइमको कुरा गरिरहेको छैन कतिले दुबै के स्ट्राइक गर्छ किनभने यो त 20 मिटर पर सेकेन्डले तल जान्छ। अब कतिले स्ट्राइक गर्छ मलाई थाहा छैन तर यहाँ के छ 20 मिटर पर सेकेन्ड। त यो बडी पनि रिटर्न भएर यहाँ आउँछ भनेसँग पनि कति भइहाल्छ 20 मिटर पर सेकेन्ड। त यो र यो के गर्छ सेम स्पिडले गर्छ। कतिले गर्छ मलाई थाहा छैन तर स्ट्राइक विथ व्हाट सेम स्पिड। सो द आन्सर इज व्हाट स्ट्राइक विथ व्हाट सेम स्पिड। यो कुरालाई बुझ्नु यो मिरर इमेज यो ग्राभिटी सेराभिटी होइन बस मिरर इमेज कन्सेप्ट लगाउने काम खतम। कुरा बुझ्नुभयो? ओके, एउटा अझै कांस्टेंट एक्सेलरेसन को रिलेटेड एउटा रेशियो नोट गरौँ। रेशियो के छ सुन्नु होला। रेशियो यो छ कि यदि बडी रेस्टबाट स्टार्ट भइराछ र एक्सेलरेसन के छ कांस्टेंट देन इक्वल इन्टरभल अफ डिस्टेंस मा जुन टाइम को रेशियो आउँछ त्यो टाइम को रेशियो कति आउँछ त्यो आउँछ यसरी सुन्ने √1 √2 माइनस √1 √3 माइनस √2 √4 माइनस √3 यस्तै पर्दै जान्छ। त यो रेशियो तपाईले डाइरेक्ट याद हुनु पर्यो। यस्तो रेशियो सोध्न पनि सक्छ कि बडी रेस्टबाट छ र एक्सेलरेसन के छ कांस्टेंट देन इक्वल डिस्टेंस को लागि रेशियो कति √1 √2 माइनस दिस द्याट। यस्तै तपाई याद गर्नु होला। यो तपाई डाइरेक्ट याद गरिहाल्नु होला। यसको लागि म डेरिभेसन गर्ने वाला छैन। ओके ल इट मीन्स यहाँसम्म क्लियर भइसक्यो। अब हामी एभरेज एक्सेलरेसन को बारेमा हेरौं। व्हाट इज एभरेज एक्सेलरेसन?
एभरेज एक्सेलरेशन को फर्मुला हुन्छ सुन्ने एभरेज एक्सेलरेशन दिस राइट दिस इज एभरेज एक्सेलरेशन एभरेज एक्सेलरेशन को फर्मुला हुन्छ फाइनल वेलोसिटी भ्याक्टर माइनस इनिशियल वेलोसिटी भ्याक्टर बाइ व्हाट टाइम टेकन दिस इज द फर्मुला ऑफ व्हाट एभरेज एक्सेलरेशन एवरेज एक्सेलरेशन फाइनल भ्याक्टर माइनस इनिशियल भ्याक्टर फाइनल वेलोसिटी भ्याक्टर माइनस इनिशियल वेलोसिटी भ्याक्टर बाइ व्हाट टाइम टेकन त सुन्ने अब यसको एउटा प्रॉब्लम गरेर बुझौं प्रॉब्लम को हेल्पले बुझौं के हुन्छ हेर्नु क्वेशन के छ के भन्छ अ बडी मूव 3 मीटर ईस्ट 3 मीटर पर सेकेन्ड ईस्ट and turn to north with what 4 meter per second in 2.5 second then average acceleration be त हामीले थाहा छ एभरेज एक्सेलरेशन को एउटै फर्मुला छ कुन फर्मुला छ भन भाइ एभरेज एक्सेलरेशन को फर्मुला हो फाइनल वेलोसिटी भ्याक्टर माइनस इनिशियल वेलोसिटी भ्याक्टर त मलाई बताऊ एभरेज एक्सेलरेशन को फर्मुला र हामीलाई थाहा छ यो भ्याक्टर क्वान्टिटी हो भने कि आई क्याप जे क्याप के क्याप को फर्ममा लेख्ने किनभने वर्डिङ मा दिएछ भ्याक्टर को लेक्चर हेर्ने इट मीन्स के मलाई बताऊ 3 मीटर पर सेकेन्ड ईस्ट तपाईलाई के गर्नु छ फाइनल वेलोसिटी माइनस इनिशियल त फाइनल वेलोसिटी कति छ 4 मीटर पर सेकेन्ड पहिला 3 मीटर पर सेकेन्ड थियो ईस्ट मा अब कहाँ भइहाल्यो 4 मीटर पर सेकेन्ड कहाँ भइहाल्यो नर्थ मा इट मीन्स के 4 मीटर पर सेकेन्ड नर्थ मा इट मीन्स के फाइनल वेलोसिटी कति 4 जे क्याप माइनस भी इनिशियल त इनिशियल कता थियो 3 मीटर पर सेकेन्ड ईस्ट मतलब 3 आई क्याप बाइ व्हाट टाइम टेकन यो हुनको लागि कति समय लाग्यो 2.5 सेकेन्ड सिम्पल 2.5 सेकेन्ड र मलाई के छ बस भ्यालु निकाल्नु छ त्यसको म्याग्निट्युड कति हुन्छ सबैलाई थाहा छ म्याग्निट्युड त सबैलाई मजाले थाहा छ राइट यसको म्याग्निट्युड कति हुन्छ बस म्याग्निट्युड अफ दिस एभरेज वेलोसिटी आई क्याप जे क्याप मा सबैले रुट अंडर आई को कोएफिसिएन्ट को स्क्वायर जे को कोएफिसिएन्ट को स्क्वायर त रुट अंडर आई को कोएफिसिएन्ट कति छ -3 को स्क्वायर प्लस जे को कोएफिसिएन्ट 4 को स्क्वायर डिवाइड कति 2.5 त्यसलाई सल्भ गर्नुमा छ 9 + 16 25 25 बन्द मतलब के 5 5 डिवाइड बाइ 2.5 त्यसलाई सल्भ गर्नु छ भने कति आउँछ 2 मीटर पर सेकेन्ड स्क्वायर एउटा अझै क्वेशन गरौँ यसको रिलेटेड त्यसपछि हेरौँ है सुन्नु होला के भन्छ एउटा सर्कुलर बाटो छ बडी मुभिङ इन व्हाट सर्कुलर पाथ with constant speed then average acceleration from A to B then from average acceleration from A to B body के गरिराछ constant speed ले मुभ गरिराछ त मलाई बताउनुहोस् जब बडी A बाट B पुग्छ त मलाई बताऊ एभरेज एक्सेलरेशन कति त तपाईलाई थाहा छ कुनै पनि कर्व पाथमा तपाई भेलोसिटी निकाल्नु छ त जुन पोइन्टमा भेलोसिटी निकाल्नु पर्छ त्यो पोइन्टमा हामी के ड्रा गर्छौ ट्यान्जेन्ट मलाई यो पोइन्टमा भेलोसिटी निकाल्नु छ भने के ड्रा गर्छु ट्यान्जेन्ट त ट्यान्जेन्ट जता जान्छ त्यही मेरो के हुन्छ भेलोसिटीको डाइरेक्सन यदि मलाई यो पोइन्टमा भेलोसिटी निकाल्नु छ भने यो पोइन्टमा के ड्रा गर्छु ट्यान्जेन्ट ताजदेखि के याद गर्ने जहाँ पनि कर्व पाथ आउँछ त जुन पोइन्टमा हामीले भेलोसिटी निकाल्नु पर्छ त्यो पोइन्टमा के ड्रा गर्ने भने ट्यान्जेन्ट ड्रा गर्ने ओके त मलाई बताऊ बडी यहाँ छ बडी यहाँ छ भने भेलोसिटी यहाँ के गरौँ ट्यान्जेन्ट ड्रा गरौँ त भेलोसिटी यता होला v1 भ्याक्टर जब बडी यहाँ पुग्छ भने भेलोसिटी के ट्यान्जेन्ट ड्रा गरौँ त ट्यान्जेन्ट यता त भेलोसिटी के यता जुन डाइरेक्सनमा ट्यान्जेन्ट त्यही डाइरेक्सनमा भेलोसिटी यसको मतलब के यहाँ भेलोसिटी v1 छ र यहाँ भेलोसिटी v2 छ तर यो v1 को म्याग्निट्युड र v2 को म्याग्निट्युड सेम छ किनभने कांस्टेंट स्पीड र कुनै पनि भेलोसिटी को के म्याग्निट्युड लिन्छौ त हामी के स्पीड पाउँछौ इट मीन्स व्हाट यो क्वेशन के अकॉर्डिंग के छ भना म्याग्निट्युड अफ v1 = म्याग्निट्युड अफ v2 = व्हाट v मतलब यहाँ जति स्पीड छ यहाँ पनि त्यही स्पीड छ तर भेलोसिटी के छ डिफरेंट किनभने भेलोसिटी मतलब कि स्पीड प्लस डाइरेक्सन यहाँ र यहाँ नै स्पीड सेम छ तर डाइरेक्सन यहाँ छ र अहिले डाइरेक्सन यता छ त डाइरेक्सन चेन्ज त भेलोसिटी चेन्ज त मलाई निकाल्नु के छ भना एभरेज एक्सेलरेशन त एभरेज एक्सेलरेशन को फर्मुला के हो भना v फाइनल भ्याक्टर माइनस v इनिशियल भ्याक्टर बाइ व्हाट टाइम राइट तब सबभन्दा पहिला के v फाइनल भ्याक्टर निकाल्नु पर्यो र v इनिशियल भ्याक्टर त कसरी निकाल्ने मतलब कि चेन्ज चाहियो चेन्ज कसरी गरौँ भाइ कसरी गरौँ त मलाई बताऊ यो दुईटा भ्याक्टर को डिफरेंस जसको म्याग्निट्युड के सेम त हामीले पढेछौ दुईटा भ्याक्टर को डिफरेंस जसको म्याग्निट्युड सेम त त्यसको फर्मुला के 2a sin θ/2 त हेर्नु त पर्यो यसको र यसको बीचको कति एंगल यसलाई मैले मान दिए v2 यसलाई मैले मान दिए के v1 त म के यति त बुझिरा छु दुईटा भ्याक्टर को डिफरेंस जसको म्याग्निट्युड के छ सेम त फर्मुला त हुन्छ 2a sin θ/2 तर θ के थियो
दुईटा भ्याक्टरको एंगल त यहाँ त हेर्नु पर्यो नि कि v2 र v1 को बीचमा कति एंगल त सुन्ने यो एंगल थीटा छ त यसको र यसको बीचमा पनि एंगल थीटा हुन्छ ज्योमेट्री गरेर हेर्ने यी तिमी सब मजाले अब के म्याग्निट्युड निकाल्न सक्छौ त के हुन्छ एभरेज एक्सेलरेशन को म्याग्निट्युड कति त म्याग्निट्युड यसको त यसको पनि के म्याग्निट्युड त मोडुलस v2 भ्याक्टर माइनस v1 भ्याक्टर मोडुलस बाइ व्हाट टाइम कुरा क्लियर छ ओके तब त भइहाल्यो त दुईटा भ्याक्टर को डिफरेंस जसको म्याग्निट्युड के सेम त फर्मुला कति भइहाल्छ 2v sin थीटा बाइ 2 डिवाइड व्हाट टाइम त तपाईलाई थाहा छ यहाँबाट यहाँ जाने समय केले निकाल्ने स्पीड को मददले त स्पीड इज इक्वल टु व्हाट डिस्टेंस बाइ टाइम बताइसकेछु त स्पीड इज इक्वल टु डिस्टेंस बाइ टाइम डिस्टेंस कति थीटा r र टाइम कति t त t इज इक्वल टु कति हुन्छ थीटा r बाइ v त्यो कति भइहाल्छ भन थीटा r बाइ v र यो v माथि जान्छ भने कति हुन्छ 2v स्क्वायर sin थीटा बाइ 2 थीटा इन्टु r त 2v स्क्वायर sin थीटा बाइ 2 थीटा बाइ r त जहिले पनि एभरेज एक्सेलरेशन निकाल्न भन्छ त जहिले पनि यही फर्मुला युज गर्ने फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी बाइ टाइम भ्याक्टरको फर्मुला लेख्ने र निकाल्ने र नेक्स्ट लेक्चरमा हामी अझै हेर्छौ कि कांस्टेंट एक्सेलरेशन को रिलेटेड कुन प्रब्लमहरु हाम्रो एक्जाममा सोधिराछ र कुन प्रब्लम बन्न सक्छ त्यसपछि एउटा अझै लेक्चर जान्छ मतलब 5-6 वटा लेक्चरमा लेक्चर कम्प्लिट भइहाल्छ आजको लागि बाइ थ्यांक यू टेक केयर